एमबीबीएस को भावे में हमी होस्टल में बस को जो 841 जो कैमरा में सीसी भाई 841 भाई पैला बस हम अल को हे भाई मिठो भाई खुश भाई धेरे दिन कसरी भाई धेरे दिन भाई अब तिम्रो के छ त कस्तो भइरहेछ मेरो ठीक छ दाइ अहिले अब एग्जामकै प्रिपरेसन नामकै तयारी छ है फोर्थ इयरको होइन हाम्रो मिश्रो भाइ छ है त अस्ति हामी एकचोटि म आएको थिएँ यो चाहिँ मेरो सेकेन्ड टाइम हो धेरै पछाडि चाहिँ होइन एमबिबिएस सकेपछि मैले सेकेन्ड टाइम चाहिँ आउँदैछु र भाइहरू अब कस्तो छ त रुम के छ त अहिले म साथी छ अनि एकजना भाइ बसिरहेछ हाम्रो पुकार भाइ पनि छ होइन अर्को पो छ त अश्विनी भन्ने छ अहिले हामी चाहिँ पहिला हामी पनि 3 जनै थियो हामी 43 ब्याचको 841 मेरो चाहिँ बेड हेर्थ्यो होइन तर म धेरै जस्तो चाहिँ घरमै बस्थेँ ओर दोर घरबाटै हुन्थ्यो तर कहिले काहीँ बस्थेँ इन्टर्न बेला अब ड्युटी भएको बेला र कुनै इयरमा चाहिँ एक्जाम भएको बेला पनि म बसेँ यहाँ चाहिँ हाम्रो अवसर पोस्टर रहेछ बार्सिलोनाको है मेस्सीको हाम्रो मेस्सी फ्यान बार्सा फ्यान चाहिँ हाम्रो पाण्डे युवराज पाण्डे अहिले युकेमा छ साउट आउट टु हिम है पहिला पाण्डे चाहिँ हाम्रो उसले है युवराज पाण्डे उसले पोस्टर हाम्रो यता चाहिँ अभिनेश अधिकारी है साउट आउट टु हिम अहिले चाहिँ गभर्मेन्टमा चाहिँ उसले चाहिँ एज अ मेडिकल अफिसर थाइजागिर खाइरहेको छ है उसले चाहिँ साउट आउट टु हिम आउँछ र हेलमेटेडको चाहिँ कसले राखेको छ फेरि हाम्रो म चाहिँ अहिले आइएममा अब एमबी साइकेट्रीमा रेजिडेन्टमा जोइन गरेको छु भाइलाई साइकेट्री पोस्टिङमा भेटेको थिएँ होइन भाइ लास्टै इन्थु भाइ पुरै इन्ट्रेस्टेड है पुरै क्वेसन सोधिरहेको थिएँ भाइले एकदम राम्रो होइन ल भाइ के छ त अब एमबिबिएसको कस्तो भइरहेको छ आइएमको यस्तो भनिदियो नि त भाइ बहिनीहरू अब इन्ट्रान्स पनि आउन लाग्छ भदौमा होइन के छ यसो टिप्सहरू दिइदियो तिमीले होइन तिमी त प्रेसर पनि छौ म त धेरै वर्ष भइसक्यो भाइ यसो सर्टकटमा यसो इम्पोर्टेन्ट टिप्सहरू देऊ अनि एमबिबिएस कस्तो रहेछ यसो सेयर गरिदिउ न ओभरअल आइएममा आउँदाखेरि चाहिँ एज अ फर्स्ट इयर मेडिकल स्टुडेन्ट आउँदाखेरि एभ्रिथिङ इज न्यू एन्ड आफ्टर द्याट एज डे पासेस बाई यु स्टार्ट एक्सप्लोरिङ थिङ्स अनि त्यसपछि स्टेप बाई स्टेप धेरै कुरा थाहा हुँदैन धेरै क्वेसन्स हुन्छ बट विथ टाइम सबै कुरा थाहा हुँदै जान्छ एन्ड यु विल गेट नो एभ्रिथिङ ओभर हेयर अनि एभ्री एज डे पासेस बाई इट गेट्स इन्ट्रेस्टिङ एज यु मेक न्यू फ्रेन्ड्स एन्ड गेट टु नो न्यू थिङ्स सो एज अहिले चाहिँ तपाईँहरू इक्जामको टाइम छ भने सो प्रिपेयर वेल फर द इक्जाम फरगेट अबाउट एभ्रिथिङ एल्स एन्ड जस्ट ह्याभ अ गोल द्याट यु आर गोइङ टु बी इन आइएम अर वान अफ द सेन्ट्रल क्याम्पसेस इन नेपाल थ्याङ्क यू भाइ र मिश्र भाइ चाहिँ अब हाम्रो एकदम त्यो त टपर हो भाइ दाइ जो जो अब फर्स्ट इयरमा जोइन गर्ने भाइ बहिनीहरू अब यदि आइएममा तपाईँहरू आउनुभयो भने हाम्रो मिश्र भाइ अमित मिश्र भाइलाई चाहिँ सम्झिनु होला तपाईँहरूले अब तपाईँहरूको त दाइ नै हुन्छ हाम्रो दाइ होइन चिल हुनुहुन्छ दाइ भाइ भइहाल्यो सम्झिनु एकदम दाइले चाहिँ एडभाइस गर्छ होइन अमित मिश्र है हुन्छ दाइले चाहिँ एकदम एडभाइस गर्नेछ र के छ त पुकार भाइ के पढिरहेको छ त अहिले के हुँदैछ त अर्थोपेडिक्स तिम्रो एक्जामहरू अब आउँदैछ है अर्थोपेडिक्स हाम्रो इन्टर्नल एक्जाम छ त्यसको 2 महिनापछि चाहिँ फाइनल बोर्ड त्यसको लागि कस्तो आइएमको लाइफ कस्तो हुँदैछ त भाइ तिमी पहिला आइएमै ड्रिम होला नि त तिम्रो पहिला कस्तो भइरहेको छ अहिले अब आइएमको ड्रिम भइरहेको छ सुरुमा चाहिँ सुरु सुरुमा आउँदा चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो भइरहेको थियो तर जस्तो जस्तो टाइम बित्दै गयो अब साथीहरू बोल्यो त्यस्तै अब दाइहरूसँग चिन्जान भयो यहाँको माहौल नै अब एउटा कस्तो भनौँ न एउटा होमली इन्भाइरोमेन्ट भइरहेको छ जस्तो लाग्नु थाल्यो पछि पछि भएपछि अब कतै बाहिर गयो भने पनि होस्टेलमा म किन छैन भनेर चाहिँ होस्टेल मिस भइरहेको जस्तो लाग्ने आफूलाई घर जाँदा त अलिकति बेसी नै हुन्छ बाहिर कतै होस्टेल चाहिँ मिस भइरहेको हुन्छ अनि यहाँ साथीहरू हुन्छन् होस्टेलमा रमाइलो पनि हुन्छ अब केही कुरो जानिएन भने साथीहरूसँग इन्टरेक्सन गर्दै पढ्न सकियो होइन यस फाइदा छ धेरै नै फाइदा छ होस्टेल पार्टी हुन्छ पार्टी हुन्छ मासु सासु बनाएर चियाहरू बनाउनको लागि
धेरै बुढो भइसक्यो रहेछ है. हाम्रो चाहिँ यस्तो फ्रेम बनाएको छैन है थर्ड थर्ड ब्याचको. यो हाम्रो फोटो चाहिँ ग्रुप फोटो चाहिँ छ है, तर एउटा चाहिँ बनाउनु पर्ने चाहिँ यस्तै होइन यादगार हुन्छ. साथीहरू सबै अब आफ्नो अब हुन्छ नि प्र्याक्टिस गरिरहेको छ है, त कोही कोही रेजिडेन्सी अब बाहिर नेपाल बाहिरै गरिरहेछन् होइन, धेरैले कोही नेपालमै गरिरहेछन् है. सबैलाई चाहिँ थर्ड थर्ड ब्याचलाई चाहिँ म साउट आउट दिन चाहन्छु होइन. दाइ हजुरलाई अनि आइएम कस्तो भयो त हजुरको? त हजुर त हामीभन्दा धेरै दुईचोटि आइसक्नु आइएममा. मेरो चाहिँ अब घरै आइएम जस्तो भइरहेको छ अनि एमबिबिएस पनि आइएममै, एमडी पनि आइएममै. अब तर म बिचमा त ब्रेक भएँ, बिचमा त आइनँ, तर मलाई चाहिँ फेरि आउँदाखेरि चाहिँ कस्तो नस्ट्याल्जिक भयो क्या, त्यो छुट्टै त्यो फिलिङ आयो क्या, कस्तो नस्ट्याल्जिया भयो, कस्तो छुट्टै क्या आफ्नो होम जो फेरि रिटर्न आयो जस्तो फिल भयो. र एकदम म अहिले ह्याप्पी छु. साइकेट्रीमा एज अ रेजिडेन्ट इन्ट्रेस्ट अब साइकेट्री नै थियो मेरो. अहिले अब एज अ फर्स्ट इयर चाहिँ मैले सिक्न पाइरहेको छु. एकदम म चाहिँ आफूलाई चाहिँ एक किसिमले चाहिँ एकदम ग्रेटफुल पनि छु अब आइएममा, किनभने मेरो यहाँ चाहिँ अब कर्मथलो जस्तो नै भयो बिङ्गर डक्टर. अन्त अनि अहिले इक्जाम इक्जाम भइरहेको भाइहरूलाई अलिक प्रेसर हुन्छ नि, स्ट्रेस तिनीहरूलाई इन्ट्रान्सको इक्जाम जे पनि अब इक्जाम, यो भिडियो हेर्नेहरू इक्जाममा आइरहेछ भने चाहिँ अब त रिभिजन गर्ने हो, बेस्ट गर्ने हो, अब जे छ होइन बेस्ट दिने होइन भाइ, अब जे छ आफ्नो बेस्ट दिने हो, केही नसोच्ने होइन. अघि अमित भाइले भने जस्तै बेस्ट दिनु पऱ्यो, त्यसकै लागि फोकस हुनु पऱ्यो, र गल्ती ब्लन्डर गर्नु भएन. मेन कुरा चाहिँ जति आउँछ त्यो चाहिँ करेक्टली राइट गर्नु पऱ्यो. मैले ओएमआर सिटहरू कसरी भर्ने भन्यो भने रिसेन्ट भिडियो बनाएको थिएँ, त्यो पनि हेर्नु होला. र तिमीहरू भन न, अरू तिमीहरू फ्रेसर छ तिमीहरू भन न कसरी पढ्ने होइन, पढ्ने अब त पढ्ने भइहाल्यो. अब लास्ट लास्ट आवरमा त्यो आफूले गरेको मिस्टेकहरूमा के गर्छ त्यो रिपिट गर्नु भएन मेन कुरा. र मेन कुरा चाहिँ गल्तीबाट सिक्नु पऱ्यो. जो जो ड्रपरहरू छ, अब जो जो फ्रेसर छ, गल्ती गर्नु भएन, त्यही त छ कम्पिटिसन छ, तर डराउनु भएन होइन. सबैजना ले चाहिँ मेहनत गरेकै फल आउँछ, त्यही भएर चाहिँ राम्रो गर्नु होला. तर रिजल्ट भन्ने कुरा चाहिँ एक्जाम पर्फर्मेन्स म्याटर गर्छ, त्यही भएर एक्जाममा चाहिँ एकदम तपाईँले तिन चार महिना अथवा छ महिना एक वर्ष कति मेहनत गर्नुभयो, लास्टमा एक्जाम डे नै डिटर्माइन गर्छ होइन त. होइन त अमित भाइ, तिमी त झन् टपर हो अमित दाइ. ठिक छ ठिक छ, भन्नु न. त्यही लास्ट आवरमा अलिकति गाह्रो हुन्छ, गाह्रो हुन्छ नि त भाइ बहिनीहरूलाई. लास्ट आवरमा पनि अलिकति अप्ठ्यारो सिचुएसन हुन्छ, लाइक तपाईँले जसरी कुनै इन्स्टिच्युटमा प्र्याक्टिस गरिराख्नु भएको हुन्छ ओएमआर सिट, त्यस्तो सिट पनि हुँदैन. द सिट इज डिफ्रेन्ट, त्यहाँ गएर हामीले गोलो गोलो लगाइरहेको हुन्छ, त्यहाँ गएर इलेप्टिकल आउँछ. सो डोन्ट गेट एकदमै अफ्रेड चाहिँ नआउनु होला, किप काम एन्ड ट्राई डुइङ थिङ्स. अनि बेल्ट चाहिँ लगाएर नजानु होला, मेटलवाला बेल्ट चाहिँ नलाएर जानु होला. सँग पैसा चाहिँ त्यो भाडा जतिको पैसा मात्रै राख्नु होला, अरू पैसा चाहिँ नराख्नु होला, नभए अरूलाई दिएर जानुपर्छ त्यो पैसा चाहिँ. सो अनि अरू कुरा चाहिँ एक्जाम हलमा बसिसकेपछि ट्राई टु बी एज काम एज पोसिबल है, द्याट इज द बेस्ट थिङ यु क्यान डु इन द एक्जाम हल. सो डु द्याट एन्ड गिभ युर बेस्ट, बट फर्गेट अबाउट द रेस्ट. द्याट इज काम, यो एकदम इम्पोर्टेन्ट छ है. जस्तो म अहिले साइकोलोजी पढ्दैछु, धेरैजना चाहिँ स्टुडेन्ट्सहरू चाहिँ प्यानिक भएर आइरह हुन्छ कि एक्जामको प्रेसर धेरै तनाव दिन्छ. जति एक्जामको स्ट्रेस लियो, जति त्यसको सोच्यो, त्यति मिस्टेक गर्छन्, त्यति मिस्टेक भएपछि के हुन्छ, जति मिस्टेक त्यति एक्जाम बिग्रिन्छ. सो काम स्टेक काम भाइले भने जस्तै एकदम काम हुन जरुरत छ. यो दराज 1914 को दराज हो, 1914 दराज हो नि. हाम्रो महाकवि लक्ष्मीको पिक्चर छ, ठिक छ ठिक छ. यहाँ चाहिँ के छ, यो रेन्ज पनि रहेछ धौलागिरी अन्नपूर्ण होइन, पुनिको रेन्ज होइन. पुनि पनि हामी ट्रेकिङ गएको थियो है, हामी फोर्थ इयरमा. तिमीहरूको फिल्ड भिजिट भयो भयो, कहाँ कहाँ घुम्यो त? अन्नपूर्ण बेस क्याम्प घुम्यौँ, रिसुङ्गा लैलो, पोखरा. अनि हाम्रो पनि त्यही एरियातिरै पऱ्यो क्या, हाम्रो पनि तिमीहरू जस्तै रहेछ. ल हामी हुन्छ भाइ, हेर्दै गरौँ ल है. ल एक्जाम पनि फोर्थ इयरमा फाल्नु होइन है त, जति बेस्ट गर्न सकिन्छ अहिले प्रिपेयर गर्ने ल. सी यु भाइ है. अब दाइ एलुमिनी हो, अब यहाँको एलुमिनी भइहाल्यो, त्यो पनि म बेला बेलामा आइहाल्छु अनि म रेगुलर पनि आइ भइहाल्छु. हजुर अनि ठिक छ, तिम्रो साइकेट्री त्यो त भएको छैन, सकिसक्यो नि तिमीलाई चाहिँ मैले त्यो भएन उसलाई चाहिँ भेटेँ. ठिक छ, र जो जो भाइ बहिनीहरू चाहिँ अब फर्स्ट इयरमा आउने भाइ बहिनीहरूलाई पनि हाम्रो स्पेसल एडभाइसहरू आउँदैछ. इन्ट्रान्सको त भइहाल्यो, स्पेसल एडभाइस हामी लिएर आउँदैछौँ होइन.
ओके हामी चाहिँ माथि जाउँ अब है सी यु भाइ ल बाहिर ल चाहिँ हाम्रो बाहिर होइन देखिरहेको छ यो होस्टेल चाहिँ माथि जाउनु पर्छ कुरा गर्दै गर्नु हाम्रो आइएमको हजुरको लाइफ स्टाइल कस्तो नस्टाइलजिक भयो भन्नु न तर सबै त्यति बेला सुट गर्न पर्ने रहेछ गर्न पाएन होइन अहिले पनि एकदम नस्टाइलजिक भइरहेछ एकदम नजिक छ नि त माथि पदमा आउनलाई टेरेसमा आउनलाई हामी जहिले यहाँ आउँथ्यो अनि हामी केटाहरूसँग चाहिँ गफ गर्थ्यौँ अब एकदम याद आउँछ यहाँ गफ गर्थ्यो यहाँ कहिलेकाहीँ चाहिँ फुटबल खेलिरहेको हुन्थ्यो होइन बास्केटबलहरू खेलिरहेको हुन्थ्यो यो मल्टिप्लेक्समा क्रिकेटहरू धेरै खेलिन्छ यहाँ हामीले खेलियो कति है ए हाम्रो हाम्रो खेलै खेलेन हाम्रो फुटबल ग्राउन्ड भनेको नि यही हो क्रिकेट ग्राउन्ड भनेको नि यही हो सबै यही हो हाम्रो आइएमभरिको अल इन वान मल्टिप्लेक्स भन्छ यसलाई चाहिँ त्यही भएर बास्केटबलको कोर्ट सबै युज गर्ने सबैलाई युज गर्ने अहिले चाहिँ अलिक राम्रो बनाएको छ पहिलाभन्दा जो ठिकै छ मतलब यति हो भाइ नि राम्रै छ खेल्न एडिक्सनको त्यो पनि देखिरहेको रहेछ है उता छ यो हाम्रो चाहिँ आइटी डिपार्टमेन्ट है सबै आइटी छ आइटी उता चाहिँ बालकान्ति तपाईँले देखिरहनु भएको छ है यो नयाँ हाम्रो नयाँ अहिले पछि देखाउँला बेसिक साइन्स हाम्रो बेला थिएन खासै बेसिक साइन्स उताबाट चाहिँ हाम्रो सबै देखिन्छ होइन आइएमको नजरिया आज चाहिँ आइएमको सर्ट होस्टेल टुर यो बी ब्लक होइन भाइ त्यो चाहिँ कुन हो बिचको हाम्रो बेला थिएन नि बिचको गर्ल्स होस्टेल हो त डी र ई ब्लक यो योवाला यो गर्ल्स होस्टेल योवाला होइन गर्ल्स हो त्यो पनि गर्ल्स हो पुरानो गर्ल्स होस्टेल हो यो नयाँ गर्ल्स होस्टेल यो नयाँ हो ए त्यो चाहिँ बी ब्लक भयो उता सी ब्लक तिमी सी ब्लकमा होइन तर होस्टेल पाउनु बहुत गाह्रो छ लाइक होस्टेल पाउनु चाहिँ गाह्रो छ है इयरमा पाइन्छ भाइ थर्ड इयर थर्ड इयरमा त्यो पनि अझै सेकेन्ड इयरमै त्यो पनि अन्डर द टेबल आउनुपर्छ अरू हाम्रो डिन अफिस पनि छ होइन आइएम डिन अफिस छ ऊ त्यो बिडिएसको बिडिएसको पढ्ने कहाँ हो थर्ड इयरदेखि पढ्ने ऊ त्यो ठिक छ ठिक छ ल यो चाहिँ हाम्रो होइन अप्स एन्ड डाउन्स एमबिबिएसभित्र छिरेको अप्स एन्ड डाउन्स के छ त अब अरू प्लस टू भर्खरदेखि स्टुडेन्टहरूले तिनीहरूले एमबिबिएस अब एमबिबिएस लाइफ भनेको एकदम अप एन्ड डाउन नै हो भाइ जर्नी एकदम ब्युटिफुल जर्नी हुन्छ मेमोरेबल जर्नी हुन्छ होइन कहिले काहीँ स्ट्रेसफुल त एक्जाममा भइहाल्छ तर एक्जाम बाहेक अरू चाहिँ एकदम खतरा रमाइलो हुन्छ एकदम रमाइलो हामी धेरै टाइम बिताएँ म स्पेसली यहाँ चाहिँ माथि रुख टेरेसमा चाहिँ मैले धेरै टाइम बिताएँ है सिरियस भाइ र सबै साथीहरू अब मेरो ब्याचको साथीहरूले हेर्दैछ भने पनि थाहा हुन्छ धेरैजनालाई होइन यहाँबाट उता केटाहरू पनि हुन्थ्यो बी ब्लकका केटाहरू देखिन्थ्यो क्या कुरा गरिन्थ्यो हामीले कहिलेकाहीँ होइन कमन अब त्यतिखेर ऱ्यागिङ हुन्थ्यो कि नि त यहाँ ऱ्यागिङ त एकचोटि त रुख टेरेसमै बोलाएर हामीलाई धेरै ऱ्यागिङ गऱ्यो नि त फर्स्ट इयरमा मलाई याद छ बी ब्लकको माथि रुख टेरेसमा हामीलाई सुन्तला पार्टी पर्थ्यो अनि सुन्तला पार्टी अनि चाट खुवायो चाट त बुझ्छौ नि चाट भनेको खाने चाट होइन होइन तपाईँको त हजुरको ब्याचले बुझ्छ होला हाम्रो ब्याचले चाहिँ बुझ्छ होइन तिमीहरूकोमा अलिकति भएन होला हाम्रोतिर हाम्रो बेलासम्म थिएन त हाम्रो बेला पोलिटिक्स अलिकति भयो त्यति बेलाको माहौल छुट्टै छ होइन अब त्यो त अब सकिसक्यो होइन अब त्यो छुट्टै कुरा हो अहिले सबैजना अब आफ्नो लाइफमा अगाडि बढिसक्यो होइन अरू कलेजमा छ नि त अरू कलेजमा त ऱ्यागिङ छ अरू कलेजमा अलिक धेरै हाम्रोमा ऱ्यागिङ त खासै भएन त्यस्तो त्यस्तो अरू जस्तो धरान जस्तो ऱ्यागिङ चाहिँ खासै भएन होइन तिमीहरू कस्तो भयो त हाम्रो त के हुनु हाम्रो अरू प्यारल ब्याचहरू अरू कलेजहरूमा चाहिँ अलिक ऱ्यागिङ हुन्छ भन्थे अनि यो चाहिँ हाम्रो नयाँ के अरे बेसिक साइन्स एडमिनिस्ट्रेसन सबै यहीँ हाम्रो थिएन यार पहिला नयाँ भर्खर यो वर्ष स्टार्ट भयो यो एकचोटि चाहिँ हामी बेसिक साइन्सको पनि टुर गरौँ होइन भाइ नेक्स्ट भिडियोमा नेक्स्ट भिडियोमा चाहिँ हामी बेसिक साइन्सको हामी फर्स्ट इयरहरूसँग चाहिँ भेट त्यो फेसिलिटी बनिसकेको जम्ला अलिअलि छ राम्रो छैन अहिले राम्रो छैन त्यति बेला बनाएपछि हामी बेसिक साइन्स हामीले बेसिक साइन्स हाम्रो एमबिबिएसको कोर होइन फर्स्ट इयर र सेकेन्ड इयर बिताएको र थर्ड इयर पनि त हुन्छ नि यहाँ थर्ड इयर चाहिँ थर्ड इयरको पनि पढाइ यहीँ हुन्छ फोर्थ इयरको पनि हुन्छ होइन क्लासेसहरू अनि हाम्रो चाहिँ एल्लो बिल्डिङमा पनि एकचोटि बेसिक साइन्स त्यो त हाम्रो पहिलाको ब्याचहरू पहिला पुरानो ब्याचहरू एल्लो बिल्डिङमा पढ्थ्यो होइन एसी ब्याग खान जाने पनि त्यही नै हो त्यही हो अब धेरै नौ नम्बरमा धेरै एक्जाम दियो अब त्यो पनि एकचोटि पार्टी गरौँला पार्टी हुने ठाउँ त्योमा टुर गरौँला आज चाहिँ जो होस्टेल टुर स्पेसली मेरो आफ्नो आफ्नो 831 आफ्नो रुम मेरो साथसाथै चाहिँ मेरो दुईजना साथीहरूको बेस्टिजहरूको चाहिँ रुम हो अब केटाहरूलाई चाहिँ मैले चाहिँ अब मिस गरिरहेको छु होइन तिमीहरूलाई आज अब मिस गरेँ मैले चाहिँ आज नस्टाल्जिक भएँ केटाहरूकोसँग गफ अब केटाहरू आफ्नै दुनियाँमा छ
कोही होइन अब टाढा छन् होइन अब त्यही अब थर्टिजमा गएस् त अब आफ्नो लाइफमा है आफ्नो लाइफ भइहाल्यो है अब थाहा छ केटाहरूलाई होइन अब मैले चाहिँ साइकेट्री जोइन गरिसकेँ भनेर अब उनीहरूले पनि अब आफ्नो फिल्डमा अगाडि बढिरहेको छ होइन म चाहिँ सबै हाम्रो 33 ब्याचलाई चाहिँ म चाहिँ याद गर्न चाहन्छु आज र सबैजना 33 ब्याचका सबैजना साथीहरूलाई चाहिँ आफ्नो लाइफमा चाहिँ राम्रो गरोस् भनेर चाहिँ मैले चाहिँ आज बेस्ट विसेस दिन चाहन्छु सबैको लागि होइन त्यसरी ओपनली मैले भनेको थिएन युट्युबमा र सबैलाई चाहिँ आफ्नो करियरको आफ्नो लाइफको सबैको लागि चाहिँ म चाहिँ एकदम बेस्ट विसेस भन्न चाहन्छु भित्रैबाट र सबैलाई मिस गरिरहेको छु होइन नट ओन्ली कि मैले आफ्नो बेस्ट फ्रेन्ड्सहरूलाई मात्रै होइन हाम्रो पुरै सबै 33 ब्याचका सबै साथीहरूलाई धेरै जस्तो चाहिँ हामी एउटा कोर ग्रुपका साथीहरूलाई चाहिँ मैले धेरै मिस गर्छु है त लगायत अरू सबै 33 ब्याचका सबै साथीहरूलाई चाहिँ म भित्रबाट सम्झिन चाहन्छु र यो भिडियो पुग्यो भने चाहिँ हेर्नुहुन्छ सबैले हेर्छन् सो अलिकति छुट्टै फिलिङ हुने रहेछ आइएमको चाहिँ जस्तो फेरि पनि म चाहिँ ब्याक आएको छु आइएममै अनि एमडी अलि एमबिबिएस र एमडी चाहिँ अलिक फरक हुने रहेछ अलिकति त्यो डिफ्रेन्ट जोन डिफ्रेन्ट भाइब अलिकति रेस्पोन्सिबिलिटी बढ्ने रहेछ एमडीमा चाहिँ हजुर जुन चाहिँ अहिले मैले फिल गरिरहेको छु र कुनै दिन चाहिँ म एज अ फर्स्ट इयर अब रेजिडेन्ट त्यो दिनको एकचोटि चाहिँ भ्लग बनाउँछु होइन सजिलो हुन्छ सबलाई सबलाई सजिलो हुन्छ फर्स्ट इयर रेजिडेन्ट टफ हुन्छ त्यो एमबिबिएस अरू जो नचुज गरेको छ नि मेडिकल फिल्डमा फ्यामिलीको प्रेसरले अनि तिनीहरूले चाहिँ कहिले यसो हस्पिटलमा गएर एक्सपिरियन्स गर्दा हुन्छ कि के छ कस्तो छ र तपाईँहरू चाहिँ एमबिबिएस जोइन गर्नुभन्दा अगाडि चाहिँ आर यु रियली इन्ट्रेस्टेड है यो चाहिँ बुझ्नुपर्छ है त आर यु रियली इन्ट्रेस्टेड टु बिकम अ डक्टर रियली डेडिकेटेड है त टु सेक्रिफाइस युर तपाईँहरूको टाइम के किनभने तपाईँहरूको हेर्नुहोस् अरू पार्टी गरेर हुन्छ तपाईँहरू पढ्नुपर्छ अरू पार्टी गरेर हुन्छ तपाईँहरू बिरामी हेर्नुपर्छ सो आर यु विलिङ टु डेडिकेट युर टाइम फर द्याट है यो पनि एकदम इम्पोर्टेन्ट छ है सिरिस भाइ मैले तिमीलाई कुरा गरेको थिएँ नि सबै भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु र अन्तिममा चाहिँ मैले सिरिस भाइलाई चाहिँ अब सिरिस भाइ हाम्रो आजको यो भिडियो बेस्ट अफ लक हेभ गुड डे के भन्नु बेस्ट यति मात्रै नै मेरो सब ठिक छ मेरो त त्यहाँबाट क्वेसन सोधिहाल्नु के अरे क्वेसन सोध्यो ल सबैलाई बेस्ट अफ लक बेस्ट अफ लक एक्जामको लागि बेस्ट अफ लक थ्याङ्क यू भाइ है त र आजको लागि हाम्रो है त मेमोरेबल आजको ब्लग होस्टेल है त यो एकचोटि राउन्ड अप गरेर म बिदा हुन चाहन्छु पानी पनि पर्न लाग्यो भाइ है बेस्ट बेस्ट सबैलाई बेस्ट विसेस है त आफ्नो बेस्ट गर्नु होइन सिरिस भाइ ल yep.